नमस्कार साथीहरू, तपाईँहरूलाई च्यानलमा स्वागत र छ। आज मैले क्लास 12 बेसिक म्याथमेटिक्स सब्जेक्टबाट यो इन्टिग्रेसन च्याप्टरको क्वेसन लिएर आएको छु। जुन मलाई आदर्श शर्माले पठाएका थिए र क्वेसन यस प्रकार छ। इन्टिग्रेसन च्याप्टरको क्वेसन रहेको छ। इन्टिग्रेट 6x+1 अपन x²+9 इन्टु dx र यो क्वेसन गर्नको लागि जान्नुपर्ने फर्मुलाहरू यस प्रकार रहेका छन्। सो फर्मुला टु रिमेम्बर, एफ ड्यास एक्स अपन एफ एक्स डिएक्स इज इक्वल टु एलएन एफ एक्स प्लस सी। र दोस्रो नम्बर, इन्टिग्रेसन डिएक्स अपन x²+a² इज इक्वल टु 1/a टेन इन्भर्स x/a प्लस। र फर्स्ट नम्बरको फर्मुलामा के भन्न खोजेको छ भने, एफ ड्यास एक्स अपन एफ एक्स डिएक्स भनेको तलको डेरिभेटिभ, तल डिनोमिनेटरमा पनि भएको डेरिभेटिभ ठ्याक्कै माथि छ भने त्यसलाई एलएन एफ एक्स प्लस सी हेर्न सकिन्छ। फर इक्जाम्पल अफ फर्मुला भनौँ, जस्तो हेर्नुहोस्, x²+1 तल डिनोमिनेटरमा छ र डि 2x न्युमिनेटरमा छ। x²को र यहाँ x²+1को डेरिभेटिभ कति हुन्छ? x²को डेरिभेटिभ 2x हुन्छ, 1को डेरिभेटिभ 0 हुन्छ। भन्ने बित्तिकै तल डिनोमिनेटरमा भएको यो टर्मको डेरिभेटिभ माथि छ भने हामीले डाइरेक्ट के लेख्न पाइयो? एलएन x²+1+c लेख्न पाइयो। सो यो हामीले बुझ्न आवश्यक छ। त्यस्तै गरी सेकेन्ड नम्बरमा इन्टिग्रेसन डिएक्स अपन x²+a² यसको इक्जाम्पल हेर्नुहोस्। जस्तै ए स्क्वायरको ठाउँमा मानौँ 3² छ या 1² छ भने, यहाँ 1/a, यहाँ एको ठाउँमा के छ? यहाँ 3 छ भनेपछि 1/3 टेन इन्भर्स x/a, एको ठाउँमा के छ? यहाँ 3 छ भनेपछि टेन इन्भर्स x/3 प्लस सी। सो यो एन्टी डेरिभेटिभ च्याप्टर भयो भने तपाईँले धेरैभन्दा धेरै फर्मुलाहरू बोक्नुपर्ने हुन्छ। त्यही अनुसार हामीले कुन फर्मुला लगाउने भन्ने सोच्नुपर्ने हुन्छ। अब जस्तै यहाँ इन्टिग्रेसन 6x+1 अपन x²-9 डिएक्स भएको भए हामीले इन्टिग्रेसन डिएक्स अपन x²-a² फर्मुला पनि जान्नु पर्थ्यो। अब यो क्वेसनतिर लगाउँ। सो यसलाई हामीले पहिला लेट आई मानौँ। सो लेट आई इज इक्वल टु इन्टिग्रेसन 6x+1 अपन x²+9 इन्टु डिएक्स। सबभन्दा पहिला यसलाई छुट्याउँ, हामीले सेपरेट गरौँ। सो 6x अपन x²+9 प्लस 1 अपन x²+9 डिएक्स, यसरी हामीले पहिला यसलाई सेपरेट गर्ने होइन, सेपरेट गर्न केही गाह्रो छैन। र अब छुट्टा छुट्टै यो डिएक्सले हामीले यसलाई इन्टिग्रेसनसँगै मल्टिप्लाई गरौँ। ए सो इन्टिग्रेसन 6x अपन x²+9 इन्टु डिएक्स प्लस इन्टिग्रेसन 1 अपन x²+9 इन्टु डिएक्स, यसरी लेख्न सजिलै पाइन्छ। अब मैले तपाईँहरूलाई भनेको थिएँ, तर डिनोमिनेटरको डेरिभेटिभ माथि न्युमिनेटरमा छ भने हामीले डाइरेक्ट यो फर्मुला युज गर्न पाइन्छ भनेर भनेको थिएँ। सो अब यहाँ हेर्नु त, x²को डेरिभेटिभ 2x हुन्छ, 9को डेरिभेटिभ 0 हुन्छ। माथि चाहियो हामीलाई 2x, माथि कति छ? 6x। भनेपछि 6x तपाईँले 3×2x लेख्न पाउनुहुन्छ, अनि बल्ल हामीले फर्मुला युज गर्न पाइयो। भनेपछि हामीले के गरौँ? इज इक्वल टु यहाँ 3×2x अपन x²+9dx प्लस 1 अपन, हेर्नु त, अब यहाँ हामीले यो फर्मुला युज गर्न सकिन्छ। 9को ठाउँमा हामीले 3² युज गर्न पाइयो, किनभने हामीले यो फर्मुलामा लान सकिन्छ यसलाई होइन। सो 1 अपन x²+9 भनेको 3² dx। सो अब हेर्नु त, x²+9को डेरिभेटिभ 2x हो, किनभने x²को डेरिभेटिभ 2x, 9को डेरिभेटिभ 0। x²को डेरिभेटिभ 2x हो भन्ने कुरा त अब तपाईँले क्लास 11 पढ्नु भएको छ, यसलाई म डिटेलमा गइनँ किनभने तपाईँ क्लास 12 पढ्दै हुनुहुन्छ। सो अब सो इजिकल टु 3 एलएन x²+9 प्लस 1/, अब हेर्नु त, यो चाहिँ फर्स्ट नम्बरको फर्मुलामा गयो, फर्स्ट यतापट्टिको टर्म यो फर्मुला गयो एलएन x²+9 प्लस 1 x²+3² dx। भनेपछि यो त यहाँ ठ्याक्कै मैले इक्जाम्पलमा पनि दिएको छु, हामीले डाइरेक्ट 1/3 टेन इन्भर्स x/3 प्लस सी। अनि दुईचोटि सी चाहिँ लेखिँदैन, त्यो दुइटै कन्स्ट्यान्ट हो, दुइटा कन्स्ट्यान्टको ठाउँमा एउटा कन्स्ट्यान्ट लेखिन्छ जुन लास्टमा लेखिन्छ। सो यही नै हाम्रो एन्सर भयो। सो थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो। सो यस्तै अरू क्वेसनहरू पनि तपाईँहरूलाई जिज्ञासा भने मलाई मेरो युट्युब च्यानलमा पठाउन सक्नुहुन्छ। एन्ड इफ यु आर न्यू इन दिस च्यानल, प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब द च्यानल। थ्याङ्क यू।